नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं यस क्षेत्रमा विभिन्न खालका शैक्षिक संस्थाहरु छन् र ती शैक्षिक संस्थाहरुको गुणस्तर र चर्चा परिचर्चा पनि बेलाबेलामा हुने गरेको छ यस क्षेत्रलाई खासगरी शिक्षाको हबका रूपमा पनि हामीले चर्चा गर्ने गरेका छौं खासगरी तल्लो तह देखि माथिल्लो तह सम्मका शैक्षिक संस्थाहरु र तिनीहरुले गरेको अचीभमेन्ट अथवा तिनीहरुको प्रगतिका सन्दर्भमा आज हामी चर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हामीले बुटवलको सिद्धार्थ गौतम बुद्ध क्याम्पसका क्याम्पस प्रमुख बाबुराम पाण्डे आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार र यहाँलाई बधाई पनि छ भर्खरै क्याम्पसले एउटा अचीभमेन्ट प्राप्त गरेको छ गुणस्तर सुनिश्चितता र फर्त्यान क्यूए भनेर त्रिभुवन विश्वविद्यालय अन्तर्गतबाट यहाँहरूले यो प्राप्त गर्नुभएको छ एक हिसाबको उद्योगहरूले प्राप्त गर्ने गुणस्तर चिन्ह जस्तो टाइपको पनि होला यो अचीभमेन्ट प्राप्त गर्नका लागि चाहिँ हामीले के गर्यौँ यो यो कस्तो खालको यो अचीभमेन्ट हो र यो प्राप्तिका लागि क्याम्पसले के गर्यो धन्यवाद बिक्रमजी यो क्युएए भन्छ सर्ट फर्ममा यसको फुल फर्म भनेको क्वालिटी एस्योरेन्स एन्ड एक्रेडिटेसन भन्ने हुन्छ र यसलाई नेपालीमा गुणस्तर सुनिश्चितता र प्रत्यायन भनेर भन्छ यो प्राप्त गर्नका निम्ति हामीले संस्थाको अभिलेख व्यवस्थापन गर्ने कुरा हामीले जे जे काम गर्छौँ त्यो काम चाहिँ एउटा प्लानका साथ गर्छौँ र त्यो कामको आउटपुट दिन्छौँ हामीले गरेका कामको परिणाम निकाल्छौँ र क्याम्पसमा विद्यार्थीको भर्नादेखि उसको आन्तरिक परीक्षा व्यवस्थापनको कुरा उसको नियमित क्लास व्यवस्थापनको कुरा अनि उसको अरू रिजल्टको ओभरअल रिजल्टको कुरा र समग्रमा विद्यार्थीको समग्र विकासको कुरा उसको शैक्षिक विकासको कुरा उसको सामाजिक विकासको कुरा उसको अतिरिक्त क्रियाकलापसँग सम्बन्धित विषयवस्तुहरूका कुरा त्यो सन्दर्भका हिसाबले चाहिँ एउटा विद्यार्थीको समग्र विकासको सन्दर्भ एक दोस्रो त्यो शैक्षिक संस्थासँग जोडिएको जुन मेन पावर छ जो जनशक्ति छ त्यो जनशक्तिको वृत्ति विकासको एस्योरेन्सको कुरा जस्तै एउटा शिक्षक छ अथवा एउटा कर्मचारी छ भने उसको नियुक्तिको कुरा नियुक्ति भइसके पछाडि प्रमोसनको कुरा अनि उसलाई अध्ययन अनुसन्धानका निम्ति उसलाई वातावरण निर्माण गर्ने कुरा यी कुराहरू त्यो शिक्षक अथवा कर्मचारीसँग उसको समग्र विकासको कुरा यो दोस्रो कुरा भयो तेस्रो संस्थाको एउटा शैक्षिक संस्थाका रूपमा त्यो संस्थाले अरू सोसाइटीका बहुआयामिक क्षेत्रहरूसँग सोसाइटीका अरू जस्तै शैक्षिक सामाजिक आर्थिक लगायत जुन सोसाइटीका अरू सङ्घ संस्थाहरू छन् त्यो सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यको सन्दर्भ यी तिनवटा खास गरी मेजरमेन्टहरू यो सन्दर्भमा हेरिन्छन् र त्यो संस्थाभित्रको सुशासनको कुरा त्यहाँको निर्णय गर्ने प्रक्रियाको कुरा त्यहाँको व्यवस्थापनको समावेशिताको कुरा त्यहाँको समग्र व्यवस्था क्याम्पस सञ्चालन गर्ने परिपाटीमा अथवा क्याम्पस सञ्चालन गर्ने सन्दर्भमा त्यहाँको सोसाइटीको आवाज चाहिँ त्यहाँ प्रतिबिम्बित भएको छ वा छैन सोसाइटीको बनोट त्यहाँ प्रतिबिम्बित भएको छ वा छैन त्यहाँको प्रशासनिक संयन्त्रमा त्यसको समावेशीकरणको कुरा आएको छ वा छैन त्यहाँको विद्यार्थीका अथवा त्यहाँको कर्मचारीका शिक्षकका कुराहरू सुनवाई गर्ने संयन्त्र निर्माण भएको छ वा छैन भन्ने समेतको सुशासनसँग जोडिने कुराहरू पनि यी सबै कुराहरूलाई हेरेर विश्वविद्यालय अनुदान आयोगले यी सबै कुराहरूको मूल्याङ्कन गरेर यो गुणस्तर सुनिश्चितता र प्रत्यायनको प्रमाणपत्र दिने गर्दछ हामीले यसभन्दा अगाडि 2072 सालदेखि हामीले यो प्रक्रिया सुरुवात गरेका थियौँ हामीले 2074 सालको भदौ महिनामा हामीले यो काम गऱ्यौँ हामी गर्न सक्छौँ भनेर विश्वविद्यालय अनुदान आयोग समक्ष हामीले रिपोर्ट बुझाएका थियौँ हामीले रिपोर्ट बुझाइसके पछाडि आयोगले हामी कहाँ आएर हेऱ्यौँ हाम्रो विद्यार्थीसँग जोडिएका कुराहरू जस्तै सामान्य हिसाबला अहिले हेर्दाखेरि सामान्य लाग्छ बाथरुमको कुरा क्यान्टिनको कुरा त्यसको क्वालिटीको कुरा त्यो हुनु मात्रैको सन्दर्भ होइन कि त्यो कस्तो क्वालिटीको छ भन्ने सन्दर्भका कुराहरू समेत आएर उनीहरू हेरे विश्वविद्यालय अनुदान आयोगबाट एकजना फोरेन एक्सपर्ट विदेशी विशेषज्ञसहित पाँचजनाको टोली
5 दिन सम्म क्याम्पसमै रहेर उले क्याम्पसमै उसको खाना पनि क्याम्पसमै भयो क्याम्पसमै बस्यो खाली रातको समयमा सुत्नलाई मात्र उनीहरू बाहिर गयो अरु हिसाबले सबै क्याम्पसमा बसेर क्याम्पसका सरकारवालाहरू विद्यार्थीहरूसँग छुट्टै मिटिङ त्यसमा प्रशासनिक मान्छेहरूको पहुँच हुन्थेन व्यवस्थापन समितिका मान्छेहरूको पहुँच हुन्थेन ओभरअल विद्यार्थीसँग मात्रै उनीहरूसँग अन्तरङ्ग कुरा गरेर कतै त्यो बनावटी कुरा गरिरहेको छ कि प्रशासनिक हिसाबले ढाकछु भएको छ कि अथवा केही भएको छ कि भनेर ओभरअल एकपटक चाहिँ विद्यार्थीसँग मात्रै त्यस पछाडि त्यहाँको कर्मचारीसँग मात्रै त्यस पछाडि त्यहाँको टिचरसँग मात्रै त्यस पछाडि व्यवस्थापन समितिसँग मात्रै त्यस पछाडि सोसाइटीका अरू पात्रहरू गार्जियनहरूसँग मात्रै अनि यहाँका स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूसँग मात्रै प्रमुखहरूसँग मात्रै बसेर ओभरअल क्याम्पसको बारेमा त्यसको बाहिर इम्प्याक्ट कस्तो छ सोसाइटीले बाह्य मूल रूपमा चाहिँ मूल्याङ्कन त्यसको कस्तो गरेको छ सोसल अडिट कस्तो खालको छ अनि आन्तरिक रूपमा चाहिँ सुशासनको प्रक्रिया कस्तो छ आन्तरिक रूपमा त्यसको व्यवस्थापन प्रक्रिया कस्तो छ आन्तरिक रूपमा क्याम्पसले उपलब्ध गराउने सेवा र सुविधाको गुणस्तर कस्तो छ भन्ने बारेमा प्रशासनले बताएका कुरामा व्यवस्थापनले बताएका कुरामा अनि त्यो अरू त्यहाँका स्टेक होल्डरहरूसँग सरकारवालाहरूसँग त्यसको भेरिफिकेसन गर्ने काम गरिसके पछाडि उसले हामीलाई केही सुझावहरू दियो अनि त्यो सुझाव अनुसारका कामहरू हामीले गऱ्यौँ अनि त्यस पछाडि गत पौष 16 गतेको निर्णयले हामीले गुणस्तर सुनिश्चितताको प्रमाणपत्र प्राप्त गर्न सक्यौँ यो हिसाबले हाम्रो क्षेत्रमा अब क्याम्पसको जीवनमा यो महत्त्वपूर्ण उपलब्धि त हुँदै हो 2048 सालमा स्थापना भएको यो क्याम्पसले अहिले 27 वर्ष पुरा गरेर 28 वर्ष चल्दैछ यो सन्दर्भमा सिद्धार्थ गौतम बुद्ध क्याम्पसको जीवनमा एउटा महत्त्वपूर्ण उपलब्धि त हुँदै हो यसका अतिरिक्त यो उपलब्धि भनेको बुटुवल क्षेत्रका लागि यो क्षेत्रका सामाजिक अथवा सामुदायिक संस्थाका लागि समग्रका यहाँका नगरवासीहरूका लागि एउटा महत्त्वपूर्ण उपलब्धि हो र अब हामीले यो अहिले यो एक किसिमको मान्यता हामीले चाहिँ प्राप्त गरेका छौँ एक किसिमको हैसियत हामीले प्राप्त गरेका छौँ अब हामीसँग फेरि यसलाई यो अहिलेको अवस्थालाई बरकरार राखेर यो अवस्थालाई अझै अपग्रेड गर्नुपर्ने चुनौती हामीसँग छ यसलाई अझै प्रमोट गरेर लैजाने यसलाई अझै अगाडि बढाउने यसलाई अझै विस्तार गर्ने काममा चाहिँ अब हामी लाग्दैछौँ अब जुन एचिभमेन्ट प्राप्त गर्यो क्याम्पसले यो सफलता नै भइहाल्यो यो उपलब्धि भइहाल्यो यहाँले भनिहाल्नुभयो यो सबैको उपलब्धि हो अब यसलाई थाहै राख्ने र यसको अरू कुराहरूलाई पनि अझ वृद्धि गर्दै जाने दायित्व भयो अब यो सँगसँगै यो टियुको अनुदान इकाइले दिएको मान्यता अनुसार अब क्याम्पसलाई थप उपलब्धि चाहिँ त्यो निकायबाट केही हुन्छ कि अथवा यसले चाहिँ त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूका लागि चाहिँ के फरक पार्छ पहिलो कुरो त हाम्रो क्याम्पसका लागि विश्वविद्यालय अनुदान आयोगले हेर्ने दृष्टिकोण अर्कै खालको हुन्छ त्यसको सदस्यका हिसाबले सकारात्मक प्रभाव हामीसँग पर्छ एक दोस्रो हामी एक्रिडिटेड इन्स्टिट्युसन हौँ भन्ने हिसाबले हामी आफैले पनि त्यो खालको गर्व अनुभूति गर्न सक्ने अवस्था हुन्छ दोस्रो हामीलाई प्राप्त हुने जुन अनुदानको रकम छ त्यो अनुदानको रकममा वृद्धि हुन्छ तेस्रो त्यहाँको जुन मेन पावर छ अथवा त्यहाँको जुन विद्यार्थी छ त्यो विद्यार्थीलाई हामीले जे कमिटमेन्ट गरेका छौँ त्यो कमिटमेन्ट गरेको गुणस्तर हामी उपलब्ध गराउन सक्छौँ जस्तै त्यो गुणस्तर कहाँ हुन सक्ला गुणस्तर क्यान्टिनमा हुन सक्ला गुणस्तर बाथरुमहरूमा टोयलेटहरूमा हुन सक्ला गुणस्तर अतिरिक्त क्रियाकलापमा हुन सक्ला त्यो गुणस्तर हाम्रो छात्रवृत्तिहरूमा हुन सक्ला त्यो गुणस्तर कक्षा कोठामा हुन सक्ला त्यो गुणस्तर ई लाइब्रेरीमा हुन सक्ला त्यो गुणस्तर लाइब्रेरीमा हुन सक्ला भनेको टोटलमा हामीले पठन संस्कृतिको निर्माण गर्ने कुरामा हाम्रो गुणस्तर प्रतिबिम्बित हुनेछ त्यो गुणस्तर हाम्रो कम्पाउन्डमा देखिनेछ त्यो गुणस्तर हाम्रो कक्षा कोठामा देखिनेछ त्यो गुणस्तर हाम्रो लाइब्रेरीमा देखिनेछ त्यो गुणस्तर हाम्रो ई लाइब्रेरीमा देखिनेछ यी कुराहरूमा चाहिँ गुणस्तर देखिँदा स्वाभाविक रूपमा त्यसको हितकारी वर्ग भनेको विद्यार्थी हुनेछ स्वाभाविक रूपमा विद्यार्थीले त्यो किसिमको सेवा सुविधा प्राप्त गर्नेछ र सँगसँगै त्यहाँको आश्रित जुन जनशक्ति छ त्यो आश्रित जनशक्ति भनेको शिक्षक र कर्मचारी त्यो शिक्षक र कर्मचारीको पनि उसको वृत्ति विकासको एसुरेन्स गर्ने कुरा उसलाई अध्ययन वृत्ति दिने कुरा
उलाई प्रमोशन गर्ने कुरा उलाई स्थायी गर्ने कुरा उलाई बढुवा गर्ने कुरा हामी टाइम फ्रेम बनाएका छौँ टिचर र कर्मचारीको करियर पथ हामीले निर्माण गरेका छौँ उनीहरूलाई हामी यति समयमा यो यो प्रक्रियाले हामी यो अवस्थामा पुर्याउँछौँ यो चरणमा पुर्याउँछौँ भन्ने हामीले मानव संसाधन विकास रणनीति 2075-78 भन्ने हामीले निर्माण गरेका छौँ त्यसलाई हामी एक्सनमा लाने सन्दर्भमा छौँ यो हिसाबले चाहिँ त्यो सबै वर्ग त्योसँग त्यहाँबाट ज्ञान आर्जन गर्ने वर्ग विद्यार्थी त्यहाँबाट आफ्नो जीविका धान्ने वर्ग शिक्षक र कर्मचारी त्यो सबैका लागि त्यो हितकारी हुनेछ अर्को त्यसको व्यवस्थापन पार्ट जो व्यवस्थापन समिति छ त्यो व्यवस्थापन समितिले त्यहाँबाट केही प्राप्त गर्ने छैन उसले त्यहाँबाट चाहिँ धर्म आर्जन गर्नेछ प्रतिष्ठा आर्जन गर्नेछ ख्याति आर्जन गर्नेछ र उसले उसको व्यवस्थापनमा व्यवस्थापन समितिको व्यवस्थापनमा यो अगाडि बढ्छ र अरू सोसाइटीका अरू जुन स्टेक होल्डरहरू छन् जुन सोसाइटी छ सोसाइटीले चाहिँ एउटा शैक्षिक संस्थामा राम्रा गतिविधि हुँदा एउटा शैक्षिक संस्थामा राम्रो उपलब्धि हुँदा एउटा शैक्षिक संस्थामा सुवास फैलिँदा स्वाभाविक रूपमा त्यो सुवास वायुका रूपमा अथवा त्यसको अक्सिजनका रूपमा बाहिर फेरि त्यो समाजलाई पनि प्रतिबिम्ब भइहाल्छ त्यो चाहिँ प्रतिबिम्बित भएर आउनेछ अब यो त यहाँले जुन कुरा गर्नुभयो यो बाहेक पनि अब सिद्धार्थ गौतम बुद्ध क्याम्पसको अल्पकालीन र दीर्घकालीन योजनाहरू पनि तपाईँहरू बनाउनु होला होइन प्रशासनिक कुरा गर्दाखेरिमा अबको 10-15 वर्ष पछाडि हामी यो क्याम्पसलाई यसरी लैजाँदैछौँ भन्ने पनि प्लान होला अब सिद्धार्थ गौतम बुद्ध क्याम्पस कुन ढङ्गले अगाडि बढिरहेको छ किनभने विभिन्न खालका चुनौतीहरू पनि छन् एउटा कुरा अर्कोतर्फ यहाँहरू उच्च शिक्षा दिइरहनुहुन्छ तर उच्च शिक्षा आर्जन गर्नका लागि एउटा ठुलो जनशक्ति र ठुलो स्वदेशी स्रोत साधन चाहिँ बाहिरिएको पनि छ यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्दैछौँ यहाँले बडो संवेदनशील प्रश्न उठाउनुभयो जस्तै हामीसँग अहिले के छ भने हामीले कक्षा 11-12 अध्ययन अध्यापनका लागि सिद्धार्थ गौतम बुद्ध माध्यमिक विद्यालय भन्दा विद्यालय हामीले दर्ता गरेका छौँ त्यो विद्यालय मार्फत हाम्रो कक्षा 11 र 12 पठन पाठन हुँदै आएको अवस्था छ अनि राज्यको पोलिसीअनुसार हामी गएको छौँ त्यही हिसाबले चाहिँ कक्षा 9-12 माध्यमिक तह भने भएर त्यो चाहिँ यो सिद्धार्थ गौतम बुद्ध माध्यमिक विद्यालयका रूपमा हामीले दर्ता गरेर त्यही हिसाबले चाहिँ त्यसको पठन पाठन हुँदै आएको छ सिद्धार्थ गौतम बुद्ध क्याम्पस भनेर हाम्रो अहिलेसम्म हामीले शिक्षा संकायमा बिएड र एमएड अनि व्यवस्थापन संकायमा बिबिएस र एमबिएस यी कार्यक्रमहरू हामी चलाउँदै आएका थियौँ यसपालिदेखि हामीले शिक्षा संकायको स्नातकोत्तर तहमा हाम्रो चाहिँ स्वास्थ्य शारीरिक र पाठ्यक्रम योजना भनेर हाम्रा दुईवटा विषयहरूमा मात्रै पढाइ हुन्थ्यो अहिले मात्रै हिजो मात्रै हामीसँग सूचना आएको छ हामीले पहिलेदेखि प्रक्रिया त चलाइराखेका थियौँ अगाडि बढाइराखेका थियौँ यसपालिदेखि चाहिँ यो शैक्षिक सत्र 75-76 नै हामीलाई चाहिँ शिक्षाशास्त्र संकायको स्नातकोत्तर तह एमएडमा अङ्ग्रेजी र नेपाली विषय थप गर्न पाउने गरी स्वीकृति प्राप्त भएको अवस्था छ हामीले बिएडमा अङ्ग्रेजी नेपाली जनसङ्ख्या स्वास्थ्य शारीरिक यति विषय हामीले शिक्षा संकायको स्नातक तहमा पढाउँछौँ अनि फेरि त्यो शिक्षा संकायको स्नातकोत्तर तहमा अब हामीले स्वास्थ्य शारीरिक अनि पाठ्यक्रम मूल्याङ्कन अनि अङ्ग्रेजी अनि नेपाली यी विषयहरू हामीले अध्यापन गर्ने अवस्थामा छौँ अनि यतापट्टि गएर व्यवस्थापन संकायतर्फ पनि हामीले त्यही ढङ्गले बिबिएस र एमबिएसका कार्यक्रमहरू चलाइराखेका छौँ अब आगामी दिनमा हामीले टेक्निकल विषयवस्तुहरू खास गरी बिएससी सिएसआइटी अनि बिआइटी बिएचएम बिबिए लगायतका प्रोग्रामहरू थप गर्नका निम्ति हामीले व्यवस्थापन समिति मार्फत निर्णय गरेर त्यसको प्रक्रिया अगाडि बढाइराखेका छौँ यो प्रक्रिया अगाडि बढाइराखेका कारणले अब हामी छिट्टै ती कार्यक्रमहरू पनि हामी क्याम्पसमा ल्याउँछौँ र क्याम्पसलाई चाहिँ अझै बढी विकसित गर्ने सन्दर्भ छ हामीसँग अलिकति जग्गाको अभाव छ त्यो जग्गा हाम्रो क्षमताको हिसाबले करिब करिब हामीले 10 कट्ठा जग्गा त्यहाँ अकुपाई गरेका छौँ त्यसमा हाम्रा बिल्डिङहरू छन् हाम्रो खेल मैदानको अभाव छ त्यो खेल मैदानलाई व्यवस्थापन गर्नका लागि हामीले बुटवल बहुमुखी क्याम्पससँग क्लियर हामीले जग्गा माग गरेका थियौँ उसले हाम्रो खेल मैदान तपाईँहरू उपयोग गर्न सक्नुहुन्छ भन्ने ढङ्गले हामीलाई अनुमति दिएको छ हामीले बाल मन्दिरमा हाम्रा स्वास्थ्य शारीरिक कक्षाका शिक्षाका अन्तर्गतका खेलकुद प्रोग्रामहरू हामी चलाउने गर्थ्यौँ अब उद्योगवाणी सङ्घले नपाइने होला उद्योगवाणी सङ्घले त्यहाँ अहिले भवन चाहिँ प्राप्त गरेको अवस्था छ
अनौपचारिक कुरा आउँदाखेरि त्यहाँको अध्यक्ष ज्यू आफै हाम्रो फेरि व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ अनि हैन ठिकै छ त्यस्तो भयो भने चलाउँदा हुन्छ भन्ने खालको कुरा पनि भएको छ तर हामीले दीर्घकालीन रूपमा चाहिँ यो टालटुले हिसाबले चल्नेवाला छैन त्यसकारणले हामीले व्यवस्थापन समितिका अध्यक्ष हिराप्रसाद श्रेष्ठकै संयोजकत्वमा एउटा जग्गा व्यवस्थापन समिति भनेर गठन गरेका छौँ उहाँहरू मार्फत चाहिँ जग्गाको खोजी भइराखेको छ हामी छिट्टै जग्गा प्राप्त गर्ने अभियानमा छौँ जग्गा खोजिराखेका छौँ हामीले जग्गा प्राप्त गरिसके पछाडि यहाँ एउटा निश्चित प्रोग्राम यहाँ चलाउने यसको एनएक्स प्रोग्रामका रूपमा हामीले फेरि अर्को ठाउँमा चलाउने पनि हाम्रो सोच रहेको छ फैलिँदैछ सिद्धार्थ गौतमको बुद्ध फैलिँदैछ झागिँदैछ यसले कर्मशः गति लिँदैछ अब शिक्षा महँगो भन्ने कुरा पनि बेला बेलामा आइ पनि रहेको छ अब सिद्धार्थ गौतम बुद्ध क्याम्पसको अनुदान पनि वृद्धि हुने भएका हिसाबले पनि जो धनकै कारणले शिक्षा आर्जन गर्न नसक्ने अवस्थाका विद्यार्थीहरूका हकमा चाहिँ हामीले के गर्न सक्छौँ यो वास्तवमा शिक्षा हुने खानेका लागि मात्रै भयो हुँदा खानेका लागि शिक्षा हुन सकेन हामीले हाम्रो संविधानले चाहिँ समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेर भन्यो तर हामीले व्यवहारमा त्यो कुरा उतार्न सकेनौँ खान पाउने हक हुने भन्यौँ आवासको हक हुने भन्यौँ रोजगारीको हक हुने भन्यौँ पढ्न पाउने हक हुने भन्यौँ संविधानमा लेख्यौँ तर त्यो निर्जीव शब्दहरूले वास्तवमा नागरिकको अथवा व्यक्तिको व्यवहारिक जीवनमा चाहिँ परिवर्तन ल्याउन सकेको अनुभूति हुन सकेन तर हामीले चाहिँ के भनेका छौँ भने हाम्रो सिद्धार्थ गौतम बुद्ध क्याम्पस भनेको सामुदायिक क्याम्पस हो यहाँ लगानी गर्ने गरी कसैले पनि के अरे प्रतिफल प्राप्त गर्ने गरी यहाँ कसैले लगानी गरेको छैन यहाँ जे छ त्यहाँको डेस्क बेन्च कम्प्युटर अफिस फर्निचर भवन जे जति छन् ती सबै सामग्रीहरू ती सबै सम्पत्तिहरू समुदायका सम्पत्ति हुन् त्यहाँ विद्यार्थीले शुल्क तिर्छन् त्यो शुल्कबाट त्यहाँको दैनिक प्रशासन सञ्चालन हुन्छ र शिक्षक र कर्मचारीले तलब पाउँछन् हामीले कमाउनु छैन त्यस कारणले हाम्रो सिद्धान्त हाम्रो के भन्छ क्याम्पसको सिद्धान्त भनेको के छ भने लागत असुलीको सिद्धान्तमा आधारित भनेको जति खर्च हुन्छ त्यति मात्र लिने व्यवसायिक होइन व्यवसायिक होइन हामीले नाफा कमाउनु छैन लागत असुलीको सिद्धान्तमा जति खर्च हुन्छ विद्यार्थीले त्यति तिर्छ अहिले भनौँ न यही बुटवल एरियामा पनि कति फिस छ यहाँ आफैले अन्दाज गर्न सकिन्छ तर हाम्रो फिस म यहाँ भन्न चाहन्छु हामीले कक्षा 11 र 12 मासिक 600 रुपियाँ मात्रै शुल्क लिन्छौँ अनि स्नातक तहमा हामीले 700 रुपियाँ मात्रै शुल्क लिन्छौँ र स्नातकोत्तर तहमा हामीले 900 रुपियाँ मात्रै मासिक शुल्क लिन्थ्यौँ गएको वर्षदेखि चाहिँ यो सेमेस्टर प्रणालीमा गएको छ सेमेस्टर प्रणालीमा जाँदा त्यसको शिक्षण शुल्कमा चाहिँ केही वृद्धि भएको छ स्नातकोत्तर तहमा यद्यपि त्यो स्नातकोत्तर तहको शुल्कको सन्दर्भमा पनि हामीले यो एरियाका सबै क्याम्पसहरू खास गरिकन क्याम्पस प्रमुख र व्यवस्थापन समितिका अध्यक्षहरूको संयुक्त मिटिङ राखेर सामुदायिक क्याम्पसको प्राइभेट क्याम्पसको होइन सामुदायिक क्याम्पसका क्याम्पस प्रमुख र व्यवस्थापन समितिका अध्यक्षहरूको संयुक्त मिटिङ राखेर त्यो मिटिङबाट चाहिँ ल यतिसम्म भयो भने सामुदायिक क्याम्पसहरू चल्न सक्छन् खर्च असुलुकहरू हुन सक्छ यसरी चाहिँ भयो भने व्यवस्थापन गर्न सकिन्छ भन्ने टुङ्गोपुमा पुगेर अनि हामीले एउटै हिसाबले फीको निर्धारण गरेको अवस्था छ यो पाटो छ भने अर्को यहाँले उठाउनु भएको खास गरिकन छात्रवृत्ति भन्ने सन्दर्भको कुरा हो हामीले टोटल विद्यार्थीको 3% विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिन्छौँ अनि गरिब तथा जिहानदार विद्यार्थीले प्राप्त गर्ने छात्रवृत्ति छुट्टै छ फर्स्ट पोजिसनमा आउने विद्यार्थीले प्राप्त गर्ने छात्रवृत्ति छुट्टै छ हामीलाई अहिले यो QAA प्राप्त गर्ने सिलसिलामा पनि तिमीहरूको छात्रवृत्ति सम्बन्धी कुरा के हो तिमीहरू कसरी छात्रवृत्ति वितरण गर्छौ तिमीहरूले मापदण्ड के छ पहिला एक दोस्रो कुरा चाहिँ त्यो छात्रवृत्ति वितरण गर्ने प्रणाली के छ भनेर त्यो बारेमा पनि हामीसँग चासो राखेको थियो त्यसमा हामीले के भनेका छौँ भने हामीले छात्रवृत्ति वितरण निर्देशिका भनेर तयार गरेर व्यवस्थापन समिति मार्फत पारित गरेर त्यो हामीले निर्माण गरेका छौँ त्यो मापदण्डका आधारमा हामीले छात्रवृत्ति वितरण गर्छौँ अनि छात्रवृत्ति वितरण गर्दा छात्रवृत्ति वितरण गर्नका लागि एउटा समिति निर्माण भएको छ त्यो समितिको बनोट कस्तो छ भने क्याम्पस प्रमुख वा क्याम्पस प्रमुखले तोकेको कुनै सहायक क्याम्पस प्रमुख त्यसको संयोजक हुन्छ अनि अर्को सहायक क्याम्पस प्रमुख वा कार्यक्रम संयोजक सदस्य हुन्छ र विद्यार्थीमा यो क्याम्पसमा क्रियाशील सबै विद्यार्थी युनियनका अध्यक्षहरू त्यो समितिको सदस्य हुन्छन् र विद्यार्थीको सरोकारका कुरा उठाउने भनेको त क्याम्पसमा क्रियाशील भएका विद्यार्थी युनियनहरूले हामीसँग हाम्रो क्याम्पसमा विद्यार्थी युनियनहरू क्रियाशील छन्
विभिन्न भनौँ न राजनीतिक पार्टी अथवा वैचारिक आस्थाका आधारमा विद्यार्थी युनियनहरू छन्, विद्यार्थी युनियनहरू र क्याम्पस प्रशासन समेत बसेर त्यो छात्रवृत्ति वितरण गर्ने काम हुन्छ, पारदर्शी ढङ्गले छात्रवृत्ति वितरण गरिन्छ। जे मापदण्ड बनेको छ, जे गाइडलाइन बनेको छ, त्यो गाइडलाइन अथवा मापदण्डको सीमाभित्र रहेर त्यो त्यसको आधारमा चाहिँ छात्रवृत्ति वितरण गर्ने काम हुन्छ। यो गएको वर्षको छात्रवृत्ति हामीले वितरण गऱ्यौँ, यस वर्ष पनि हामीले दरखास्त कलेक्सन गरिसकेका छौँ। अब हामी त्यो छात्रवृत्ति वितरणको प्रक्रियामा अब हामी जान्छौँ। यो हिसाबले चाहिँ छात्रवृत्ति वितरण हुँदै आएको अवस्था छ। अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। यो हामीले शिक्षा प्रदान गरिरहेका छौँ, बजारमा जति पनि शैक्षिक उत्पादन भएको छ यो शैक्षिक बेरोजगारका रूपमा उत्पादन भयो भन्ने पनि एकातिर टिप्पणी छ। बिएएमए पढेका विद्यार्थीहरू, उच्च शिक्षा आर्जन गरेका युवाहरू चाहिँ बेरोजगारका रूपमा चाहिँ अहिले छन् हाम्रो समाजमा। यो एउटा पीडाको अवस्था पनि छ। यहाँ अघि हामीले कुरा गऱ्यौँ, फन्डामेन्टल राइट, शैक्षिक हक हामीसँग छ तर शिक्षा हामीले पाउँदैनौँ, ती कुराहरू त छँदैछन्। अब हामीले प्रदान गरेको शिक्षाबाट रोजगारी, स्वरोजगारी प्रदान गर्ने वातावरण चाहिँ मैले भन्न खोजेको चाहिँ प्राविधिक शिक्षा को स्वरूपमा चाहिँ हामी किन जान सक्दैनौँ, अथवा त्यतातिरतर्फको आवश्यकता हो भनेदेखि हाम्रा पाठ्यक्रमहरू, हाम्रा विषयवस्तुहरू त्यतातर्फ किन केन्द्रित हुन सकेन? यहाँले उठाउनु भएको समस्या भनेको राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्यामा हामीले सल्लाह र सुझाव दिन सक्छौँ, हाम्रा ठाउँबाट हामीले परिवर्तन गर्ने हैसियत हामी राख्दैनौँ यो पाटोमा। तर फेरि मौजुदा यही राष्ट्रिय परिवेशभित्र रहेर हामीले केही काम गरेका छौँ। हामीसँग रोजगार व्यवस्थापन एकाइ भनेर हामीले छुट्टै एउटा एकाइ गठन गरेका छौँ। त्यहाँ चाहिँ विद्यार्थीहरूको उद्यमशीलताको विकास गर्नका लागि, विद्यार्थीहरूको इन्टर्नसिप गर्नका लागि विभिन्न उद्योग प्रतिष्ठानहरूमा जाने, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूमा जाने, विभिन्न यो औद्योगिक प्रतिष्ठानहरूमा जाने, शैक्षिक संस्थाहरूमा जाने, त्यो व्यवस्था गर्नका लागि हामीले रोजगार व्यवस्थापन एकाइ भनेर यो इम्प्लोइमेन्ट सेल भनेर छुट्टै समिति गठन गरेका छौँ। त्यो समिति मार्फत हामीले विद्यार्थीहरूलाई रोजगारीका अवसरहरू दिने, रोजगारीका अवसर सिर्जना गर्नका लागि उनीहरूलाई चाहिँ त्यो किसिमको वातावरण निर्माण गर्ने र उनीहरूलाई मोटिभेट गर्ने काम चाहिँ हामीले गर्दै आएका छौँ। यो क्युए प्राप्त गर्ने सन्दर्भमा हामीलाई पनि यो काम यो विश्वविद्यालय अनुदान आयोगले गर्न लगाएको थियो, हामीले यसको व्यवस्था गरेका छौँ। र यो रोजगार व्यवस्था भनेपछि त कति विद्यार्थीलाई हामीले रोजगार प्रदान गर्यौँ भन्ने पनि त वर्षको तथ्याङ्क अभिलेख छ, हामीसँग अभिलेख छ। हामीले त्यहाँ विद्यार्थीसँग दरखास्त लिन्छौँ अनि हामीले चाहिँ सिफारिस गरेको अभिलेख हामीसँग छ, हामीले त्यो काम पनि हामीले गर्दैछौँ। भनौँ न, हाम्रो स्रोत र साधनले भ्याएसम्म यो विभिन्न प्रतिकूलताका बावजुद पनि हामीले हाम्रो उत्पादनलाई रोजगारमूलक काममा लगाउने, हाम्रो उत्पादनलाई मार्केटमा बिकाउने, हामीले रोजगारदाता सङ्घ संस्थाहरूको मिटिङ पनि हामीले राखेका थियौँ, कस्तो म्यान पावर तपाईँलाई चाहिन्छ त्यो हिसाबले पनि हामीले मिटिङ राखेका थियौँ। अनि यहाँको जुन चाहिँ विभिन्न क्षेत्र छ, यो क्षेत्रलाई आवश्यक पर्ने म्यान पावर हामीले उपलब्ध गराउँछौँ भनेर रोजगार व्यवस्थापन इकाइ मार्फत हामीले त्यो काम पनि हामीले गरिरहेछौँ। यद्यपि पर्याप्त छ भन्ने त होइन, तर हामीले त्यो प्रयत्न गरेका छौँ, बिस्तारै यसले विकास गर्दै जानेछ, यो अगाडि बढ्दैछ र हाम्रो त्यतातर्फ पनि चासो छ। हामीले पढाउने मात्रै होइन, त्यसलाई चाहिँ गरिखान सक्ने पनि बनाउने हो, पढाउने मात्रै होइन रोजगारी प्राप्त गर्नका निम्ति पनि हामीले वातावरण निर्माण गर्नुपर्छ भन्ने ढङ्गले हामी लागिरहेछौँ। हस्, यो सिद्धार्थ गौतम बुद्ध क्याम्पस र क्याम्पसले गरेका गतिविधिका विषयमा कुराकानी गर्न र खास गरी क्याम्पसले भर्खरै प्राप्त गरेको महत्त्वपूर्ण एउटा उपलब्धि क्युएका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। निकै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो र महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हाम्रो सिद्धार्थ गौतम बुद्ध क्याम्पसलाई सम्झेर यो क्याम्पसका गतिविधिका बारेमा केही कुराहरू यहाँ समक्ष राख्ने र यहाँ मार्फत यो आम जनसमुदाय समक्ष पुर्याउने वातावरण निर्माण गरिदिनु भयो, यसका निम्ति म व्यक्तिगत रूपमा यहाँ बिक्रम खड्का तपाईँ आफै र यो बुद्ध टेलिभिजन परिवारप्रति क्याम्पसको तर्फबाट हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ बुटवलको एउटा महत्त्वपूर्ण शैक्षिक संस्था सिद्धार्थ गौतम बुद्ध क्याम्पस र क्याम्पसले भर्खरै प्राप्त गरेको क्युए एउटा महत्त्वपूर्ण उपलब्धि, त्यो सँगसँगै मुलुकको शैक्षिक अवस्था र उत्पादनसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।